Hi everyone, welcome back in my YouTube channel. Tapai sabai jana lai mero YouTube channel le aise family official ma dherai dherai swagat chha. Kati dherai din pachi ma vlog shoot gardichu aaja. Aaja prithvi jayanti ho, pusko 27 gate bihana uthera bag lai maile breakfast khuai sake, sabai ghar ko aru kaam haru pani safa sugar eta uta saki sake, bed haru pani sab milai sake. Aile bhane ma kitchen ma chu lunch ko preparation garna ko lagi. Puntu raja ma sanga khelde chan, puntu ko papa bhane naya ghar bani raheko thau ma janu bhayeko chha. Puntu ra ma sangsangai milera lunch prepare gardaichu. Lunch ma bhane special tarkari pakdai chha guys aaja. Lunch ta yo bethu ko saag ho, purva bata aaunda khere bhai le ladin bhayeko. Yeslai chai ramro sanga khelaera maile aile pakhaldai chu. Yesko chai yo seto seto niskincha ka ek prakar ko yesto pat bata tele garda khere dherai time pakhali rahnu parcha malai bhane. So yo bhane panchau patak ma pakhaldai chu. पखालेरा अनि एकछिन पानीमा डुबाएर राख्छु कि म चाहिँ सो पानीमा डुबाएर अब राखौ अनि अब थोरै आलु काट्नतिर लागौ पुन्टु राजा हेर्छ नि म देखाउँछु तपाईलाई पुन्टु पुन्टु हेलो भन्देउ हेलो हेलो गुड मर्निंग भन्देउ गुड मर्निंग ला पुन्टु र म मिलेर खाना पकाउँदै छौ है आज बेडरूम पनि पुरै क्लीन गरिसके यतापट्टिको आज मोबाइलको के भएछ सेटिङ क्यामेरा राम्रो आइराको छैन हे नि ओए सिटिङ रूम भने मैले सफा गरिसकेको थिए पुन्टु राजाले मेसअप गर्दैछ नि सबै यस्तो गरेर नो प्रब्लम अहिले पछि बाबु लन्च खाएर फ्रेस भएर बाबुले न्याप लिने बेलामा फेरि म क्लिन गर्नेछु यतापट्टिको बेडरूम पनि एकदम चिटिक्क परेर सफा छ सो यही छ है अहिलेको अपडेट चाहिँ बाथरूम पनि क्लिन गरेर तरकारी पनि रेडी गरे अब यसलाई पकाउन मात्र बाँकी छ आलु अनि बेथुको साग प्याजहरु टमाटरहरु थुप्रै काट्छु अनि पकाउँछु म छिटो छिटो पानी पिउन को लागि पानी तताले अब पानी पिउँदै खाना बनाउँदै गर्नुपर्छ एक कप चाहिँ मैले अघि पिसकेँ यो चाहिँ सेकेन्ड कप हो मेरो पिम्पलहरू चाहिँ निको भयो तर दागहरू चाहिँ के बाँकी छ आएको छ आज पनि यो नयाँ चामल पकाउने हो यो चाहिँ पूर्वबाट आएको कालो धानको कालो बासमतीको चामल है कालो बासमती के भन्दो रहेछ नि त्यही हो खोलेर हेर्दिउँ भनेर लगाएको थिएँ खोलिने अन्त फेरि बित्तिकै अब यसको टट्ट परेको मिठो लपक्क परेको माम पकाइन्छ पानी रहेछ हातमा चिसो चिसो ल प्रेसर कुकरमा चामल पनि राखियो अब भने फेरि यता लगाऊँ मैले चाहिँ उता पछाडिको रुममा लगेर राखेको छु क्या हामी अगाडिको घाम लाग्ने रुममा यतापट्टि चाहिँ अलिक ओसिन्छ भनेर कि यो किचन चाहिँ एकदम ओसिलो छ हाम्रो त्यही भएर ल चामल पकालेर पनि एकदम रेडी गरेँ यति चाहिँ पानी चाहिन्छ अब यसलाई भित्र लगाइदिन्छु म बसाइदिए तापट्टि त्यतापट्टि साग राख्दैछ यो भने गहत हो गहतको दाल अब यो तरकारी चाहिँ अलिकति चाहिँ हाम्रो लागि साग निकाल्छु मेरो हस्बेन्डले मेरो लागि अनि अरू भन्यो भने अलिकति रस हाल्छु किनकि बाबुलाई चाहिँ यसको रससँग माम खान एकदम मनपर्छ सो रस हाल
कति थोरै भएन न यो चाहिँ मेरो हस्बन्डले मेरो लागि तिम्रोको लागि यहाँ सक्दै छु अचार बनाउँछु म अचारको लागि टमाटर बोइल गर्न राख्यो चुलोहरू मैले पुछिसकेँ अब चाहिँ तड्का लाग्ने केही पनि छैन त्यही भएर फोहोर हुँदैन यसरी सो अब यसलाई बोइल गर्न राख्यौँ यतापट्टि माम पाक्दैछ यसको ग्यास अलिकति ठुलो गरिदिउँ अनि म भने अब भाँडामातिर लागेँ किटको कराईलाई चाहिँ धोएपछि मजाले ग्यासमा चाहिँ तताएर त्यसको पानीहरू सल्लक्क सुक्न दिनुपर्छ अनि बल्ल थन्काउनु पर्छ नत्र पनि खिया लाग्छ पानी पनि बसाइदिन्छु चाहिरहेको छ नि त तातो पानी त्यही भएर यता माम पनि अलमोस्ट सिटी लगाइसक्यो एकचोटि लगाइसक्यो कस्तो लदारिङ्गे भएको छ कि मेरो किचन यो बिहान त एकदमै धेरै काम हुन्छ अनि यताको उता उता केता हुन्छ अब यो खानासाना बनाइसकेपछि सबै सफा गर्छु म अब भने म बारीमा गएर धनियाँ टिपेर लिएर आउँछु टमाटर चाहिँ अलमोस्ट बोइल भइसक्यो सो लेट्स गो इन बारी बुन्टुले बत्ती टर्न अन गरिदिएर हिँड्नेछ नि खै कता गयो भुन्टु राजा यता सबै टोयजहरू लगेर राखेर मान्छे चाहिँ यता सिँ आयो सिँ पछि पछि आमामामामा यस्तो यो रुगा पनि कति लागेको मेरो छोरोलाई अहिले त बिरामी नहुने मान्छे अहिले त रुगा लागेको लागेछ मजाले घाम लागेछ बाहिर त मेरो फुलहरू अस्ति गोडिदिएको थिएँ चाहिँ घाम लागेछ कि आज त पुरै त हुने गरी तर घाममा बस्न भ्याएको छैन अब भित्र जाउँ ज्ञानी छन् हौ मेरो पुन्टी म बाहिर जाँदा नि यसरी खेलेर बस्छन् हाई बेबी मैले सबै कुरा यहाँ राखेँ अब चाहिँ यसलाई म मजाले कपले पिस्छु किनकि मसँग सिलौटा छैन सो आज चाहिँ मलाई सिलौटामा पिसेको जस्तो गरेर खानु मन लाग्यो कि यो चाहिँ मैला होइन है यो जति धो पनि नगएको हो काठको भएर क्या उडन हो भने त यो त्यही भएर सो अब म यसलाई लस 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 पिस्छु ल मजाले पिसेर त अचार चाहिँ रेडी भयो हामी त मसिनो चाहिँ बनाएको मन पर्दैन कि मलाई आज यस्तै गरी खानु मन लाग्छ त्यही भएर ल टक्क परेको अचार रेडी भयो होला हेर्नुहोस् त यदि खाउँ खाउँ लाग्दो भएको छैन त सिलौटा नभए नि के भयो त दिमाग लगाएपछि सिलौटाले जस्तै गरे पिसेर मजाले बनाउन नसके पनि सिलौटामा पिसेको जस्तै टेस्ट आउने अचार त हामीले बनाउन सकिहाल्छौँ नि हामी त ल सबै सफा गरेर सकियो फ्रुट्सहरू सबै यसमा राखेँ अमला यो के जुनार केरा स्याउ सबै हेर्छ है त्यहाँपछि बाटो यतापट्टि चाहिँ साफ सफा गरिसकेँ अब भने म आनन्द बसेर कफी खान्छु कफी पनि चम्चाले नहालेर यसरी आफै हाल्दैछु म त बन्द भाउ न एउटा हातले बन्द नहुने छर्कट देखाउँछ त हौ बन्द भयो यता राखिदिन्छु तातो पानी तताथे यता छ तातो पानी यो सिलिन्डर नि बाहिर राख्ने ठाउँ नभएर भित्र राख्नुपर्छ हिजो सकेको मैले हिजो चेन्ज गरे हो कि सिलिन्डर नत्र त स्मेल आएर ल अब कालो कफी खान्छ त्यहाँपछि आनन्द बसिन्छ यहाँ फेरि यो एउटा खसी छ यसलाई नि यहाँ फालिदिउँ अहिले चाहिन्छ पुस्न फेरि त त्यही भएर त्यहाँ राखेको ल मेरो कफी यता किचनको काम सब फिनिस अब खाना खाएपछिको मात्रै छ सो चिटिक्क
टल्किन त मेरो किचन आउँ चाहिँ हामी यतातिर लागौँ. पुन्टु राजा अपसेट छ नि. सानी आऊ यता के हेरेर बसेको. उसलाई क्रिमको डिब्बा चाहियो भन्दै थियो अघिदेखिको. अब कफी खाँदै यता मिलाउँदै गर्छु. गोल्डन सनमा बस्ने हो सानो भनेको है. सबै बुक लिएर यहाँ गोल्डन सनमा बस्न आएको अरे. यो पर्दा खोलिदिन्छु अनि मजाले घाम लाग्छ यही रुममा. काम पनि कति हो कति हो. ल हेर त गोल्डन सन आयो. तिमी यहाँ गोल्डन सनमा बस है. ल पुन्टु राजा सनमा गएर बसेँ. बिहानदेखिको काम पनि यति छ कि ढाडे दुख्छु कि कामै सकिँदैन. के गर्नु र के काम गर्दा गर्दै मोबाइल समाएर चाहिँ भिडियो खिच्नु फुर्सदै हुँदैन. त्यही भएर भ्लगिङ गर्न छोडेको हो. तर अब चाहिँ यस्तो भएर भएन भनेर आज चाहिँ काम सँगसँगै सकेसम्म मोबाइल पनि सँगै लिएर जाने कोसिस गरेर भिडियो बनाएँ. पुन्टु राजा ढाड सेक्दै छन् यहाँ बसेर. हामी चाहिँ ढाड भन्छौँ तपाईँहरूकोतिर के भन्छ कुनै ठाउँ अनुसार भाषा फरक फरक छ नि त. अब म पनि यहीँ बसेर कफी पिउँछु. पुन्टु आऊ त यता मेरो बुन्टुरी. नामसँग बस न सिट पर पर्ली छोरी. न छुटा आऊ काममा. अच्छो अच्छो न हामीले छैन न कठो लुगा लागेको छ नि मन पुङ्कुले ल कठो लुगा लागेको छ नि. ल काममा बस्यो. यति हेल्छौ नि यति हेल्छौ न. हेलो भन्छौ. What's your name? My. Ani? My. Name? Is. Is. Asian? Patula. Patula. Good job. Pani vandiyo na. Oh no, Puntuji. La, yo chen aajo ko hamro lunch. Bethu ko saag. Yo chen iskus ko hijo ko tarkari thiyo. अनि गहतको दाल माम अनि टक्क परेको टमाटरको अचार. यो चाहिँ मेरो हस्बेन्डको लागि है. बेबी आऊ. पुन्टुको लागि पनि पस्किहाल्छु. मैले पनि भर्खर कफी खाएको त्यही भएर खानु मन छैन कि मलाई. अहिले एकछिनमा खान्छु. म चाहिँ पहिला पुन्टुलाई खुवाउँछु. त्यसपछिबाट यो भयो पुन्टुको माम. अनि पुन्टुको तरकारी तात्छ. तातो भनौँ जहिलेखेरि माइक्रोवेभमा हालेर. ल पुन्टुको तरकारी चाहिँ बेथुको साग अनि आलुको ग्रेभी. थोरै अचार पनि खान्छु नि भोलि मेरो छोरीले थोरै मिठो मान्छन्. सो यता राखौँ पुन्टुको तरकारी पनि. भयो भने आइकी ल बच्छ बच्छ सिताउने सोफा सिट पर पर्ने सरी. सो अब चाहिँ लन्च पछि भेट्छु ल म तपाईँहरूलाई. सो लन्च पनि खाइयो अनि सबै किचनको काम पनि सकियो. यो चाहिँ लेफ्टओभर खानाहरू अहिले फ्रिजमा राख्नुपर्छ सेलाएपछि. बाहिर मजाले घाम लागिरहेको छ. अघि पनि मैले तपाईँलाई भनिसकेँ. अब भने मजाले बसेर घाम ताप्नु पर्छ. अनि आजको यो भिडियोलाई पनि एन्ड गर्नुपर्छ. आज चाहिँ धेरै दिनपछि मैले तपाईँहरूलाई मेरो मर्निङ रुटिन देखाएँ. यसमा चाहिँ हाउस क्लिनिङ चाहिँ खासै मैले देखाएको छैन. किचनभित्रकै मेरो कामहरू मात्रै देखाएको छु. भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला. अब भने हप्तामा दुईवटा अथवा तिनवटा चाहिँ ब्लग ल्याउने कोसिस गर्नेछु. थ्याङ्क यू सो मच फर वाचिङ. सी यु अल इन नेक्स्ट भिडियो. टिल देन टेक केयर. बाई बाई. लभ यु अल. ह्याभ अ गुड डे. लट्स अप लभ. हैदा. काछिन सक्स लाउने मान्दिनन्. सक्स लाउने मान्दिनन् के फेरि. चिसो छ नि त. अनि लाउ त लाउ छिटो लाउ. सक्स लाउनु पर्छ नि छोरी. अनि गोल्डन सनमा बस्ने हस् तिनैजना. गोल्डन सनमा कम आऊ. गोल्डन सनमा बस्ने ल सबैजना. यहाँ भद्रगुल बनाएको छ. यहीँ बस्ने सबैजनालाई आऊ.